हामी चाहिँ सुरु गर्छौँ है। अब प्रेजेन्टेसन सुरु गर्छौँ। ठिक छ, हामी सुरुमा आइसोलेसन अफ कोभिड-19 पेसेन्ट्सको बारेमा सुरु गर्छौँ। अब यसमा सुरु गर्दाखेरि चाहिँ यहाँहरूकोमा अहिले आइसोलेसन सम्बन्धी कतिको वार्ड्सहरू अथवा आइसोलेसनहरू कतिको ट्रेनिङ छ यहाँहरूको? पहिला हजुर, आइसोलेसन सम्बन्धीको हजुरको ट्रेनिङ पहिला भइसकेको छ नि? यो कति कुराहरू चाहिँ यहाँ रिपिट पनि हुन्छ होइन? पहिला म चाहिँ के गर्छु भने यहाँ हजुरको क्वेसन्सहरू अहिले मैले देख्दिनँ होइन। पहिला चाहिँ हामी प्रेजेन्ट गर्छौँ, प्रेजेन्ट गरिसकेपछि चाहिँ अनि क्वेसन्सहरू लिन्छौँ है त। अब सबभन्दा अगाडि जाउँ। अब यो चाहिँ जेनरल उसको लागि पनि एक्चुअल साइज गर्नु पर्ला। अब कोभिड-19को आइसोलेसन र इन्फेक्सन कन्ट्रोल पोलिसीको कुरा गर्दाखेरि सबभन्दा अगाडि हामीले चाहिँ मास्कहरूको बारेमा थाहा पाउनुपर्छ होइन। जस्तै हामीलाई थाहा भइसकेको कुरा के हो भन्दाखेरि चाहिँ सर्जिकल मास्क र N95 मास्क हुन्छ होइन। सर्जिकल मास्कमा हेर्नुभयो भने चाहिँ तीनवटा लेयर हुन्छ। त्यसमा सबभन्दा बाहिरपट्टिको आउटर लेयर जुन चाहिँ निलो अथवा हरियो हुन्छ त्यो चाहिँ हाइड्रोफोबिक अथवा वाटर रिपेलेन्ट हुन्छ भने भित्रको इनर लेयर जुन चाहिँ वाइट हुन्छ त्यो चाहिँ वाटर एब्जर्बिङ हुन्छ। र हामीले नदेखेको बिचमा चाहिँ एउटा फिल्टर हुन्छ, मिडल लेयरमा फिल्टर हुन्छ जसले चाहिँ भाइरस अथवा ड्रपलेट्सहरूलाई चाहिँ भित्र आउनबाट रोक्छ। हामीले मास्क लाउँदाखेरि कन्फ्युजन छैन होला, किनभने मास्क लाउँदाखेरि जहिले पनि यो निलो अथवा हरियो पार्टलाई बाहिर फर्काउने हो। पेसेन्टले लाउँदा पनि त्यही हो, डक्टरले लाउँदा पनि त्यही हो। जस्तो कि पहिला सोसल मिडियामा चाहिँ एउटा मिसलिडिङ इन्फर्मेसन फैलिरहेको थियो, त्यसमा चाहिँ डक्टरले यतापट्टि फर्काउने पेसेन्टले अर्कोतिर फर्काउने भनेर जुन भइरहेको थियो त्यो चाहिँ मिसलिडिङ हो। अहिले हामीलाई के थाहा छ कि डक्टर अथवा पेसेन्ट जसले मास्क लगाए पनि मास्कको निलो अथवा हरियो पार्ट चाहिँ बाहिर फर्काएर लगाउनुपर्छ भन्ने कुरा भइसकेको छ। र त्यही अनुसार चाहिँ हामीले अब अरू मास्कहरू प्रयोग गर्दाखेरि हुन्छ कि हुँदैन भन्ने क्वेसन्स पनि आइरहेको छ। जस्तो कि हामीले घरमा बनाउने मास्कहरूमा जुन चाहिँ घरमा बनाउने मास्कहरू हुनसक्छ त्यसमा चाहिँ यस्तो किसिमको फिल्टर हुँदैन। त्यो फिल्टर नभएको भएर हामीले सर्जिकल मास्कबाट जुन प्रोटेक्सन पाउँछौँ त्यो प्रोटेक्सन पाइँदैन, त्यो स्योर हो। तर त्यसमा धेरै स्टडी भएको छैन र अहिले सिडिसीले पनि मास्कको स्क्यारसिटी भएको भएर यदि मास्कै पाइएन भने आफैले घरको होममेड मास्क अथवा केही नभइकन त्यो कपडाको टालो त्यहाँ लगाए पनि हुन्छ भनेर भनिसकेको छ। केही न केही प्रोटेक्सन त अवश्य गर्छ, तर कति गर्छ हामीलाई थाहा छैन होइन। अब हाम्रो अर्को मास्क हो N95 मास्क। यसलाई चाहिँ रेस्पिरेटर पनि भन्छ। N95 मास्कको विभिन्न नाममा आउँछ। जस्तो कि हजुरले N95 लेखेको हुन्छ अथवा यहाँ देखाए जस्तो 3M लेखेको हुन्छ, 3M अथवा N95 होइन 3M यस्तो लेखेको हुन्छ। अथवा कुनै कुनै मास्कमा चाहिँ KN95 लेखेको हुन्छ भने युरोपियन स्ट्यान्डर्डको अनुसार छ भने चाहिँ FFP2 लेखा हुन्छ। FFP2 अथवा FFP3 छ भने बेटर, 3 अझ राम्रो हुन्छ होइन। होइन भने पनि FFP2। त्यो भएर चारवटा नाम सम्झिराख्नु होला। N95 चाइनिज कम्पनीबाट बनेको छ भने KN95, युरोपियन स्ट्यान्डर्डमा बनेको छ भने FFP2 र अर्को एउटा नाम चाहिँ 3M। यो चारवटा नाममा चाहिँ यो N95 मास्क पाइन्छ। र N95 मास्क विभिन्न साइज एन्ड सेपमा आउँछ, यो हजुरलाई थाहै होला। यसमा चाहिँ हजुरको कुनै चाहिँ यस्तो सेपको हुन्छ, कुनै यस्तो सेपको हुन्छ। र यसको साइज क्याटेगोरी हेर्नु भने चाहिँ स्मल, मिडियम र लार्ज गरेर तीनवटा क्याटेगोरीमा आउँछ। र युजली हाम्रो नेपालीहरूलाई चाहिँ स्मल अथवा मिडियम फिट खान्छ। अब सर्जिकल मास्क र N95 मा फरक के छ भने चाहिँ अब फेरि सर्जिकल मास्कमा जाउँ। सर्जिकल मास्क लगाउँदाखेरि चाहिँ एयर टाइट हुनु पर्दैन। हाम्रो NMC को गाइडलाइनमा चाहिँ वरिपरि टेप टाँस्ने भनेको छ होइन। त्यो खास WHO को स्ट्यान्डर्डमा त्यो कतै पनि उल्लेख गरेको छैन, यहीँ नेपालकै आफ्नै होममेड गाइडलाइन जस्तो हो, तर यु क्यान फलो द्याट।
वरिपरि टेप लगाउन सक्नुहुन्छ। तर यो सर्जिकल मास्क लगाउँदाखेरि चाहिँ एयर टाइट हुनुपर्छ भन्ने जरुरत छैन, त्यसको लागि बनाएको होइन। किनभने सर्जिकल मास्क लगाउँदाखेरि चाहिँ हामीले ठुल्ठुलो पार्टिकल्सहरू जुन आउँछ त्यो पार्टिकल्सहरू चाहिँ डिरेक्टली हाम्रो नाक अथवा मुखमा नपरोस् भनेर राखेको हो। एयरबोर्न पार्टिकल्सहरूबाट यसले प्रिभेन्ट गर्दैन, त्यही भएर यसमा एयर टाइट हुनु पर्दैन होइन। तर N95 भनेको चाहिँ यसको डिजाइनिङ चाहिँ हजुरको एयर टाइट हुनुपर्छ ताकि एयरबोर्न भाइरस कन्टेन्ट भएको पार्टिकल्सहरू नछिरोस् भनेपछि नम्बर 1 क्राइटेरिया यसमा एयर टाइट हुनुपर्छ। N95 लगाउँदाखेरि चाहिँ माथिपट्टि एउटा फलामको एउटा डन्डी हुन्छ, त्यसलाई चाहिँ नाकको सेपमा फोल्ड गर्नुहोस् र वरिपरि एयर टाइट गराएर लाउनुहोस्। तर एयर टाइट गराइसकेपछि यो छ कि छैन भनेर चेक गर्नु भएन भने तपाईँलाई एयर टाइट छ कि छैन थाहा हुँदैन। त्यही भएर चेक गर्ने तरिका के छ भने चाहिँ तपाईँले N95 मास्क लगाइसकेपछि, अहिले हामी डेमोन्स्ट्रेसन पनि गर्छौँ, त्यो लगाइसकेपछि चाहिँ पहिला सुरुमा हावा भित्र तान्ने होइन, गरेर हावा भित्र तान्दाखेरि चाहिँ त्यो भित्र सुक्नुपर्छ, त्यो मास्क चाहिँ सुक्नुपर्छ। अनि त्यसपछि हावा फुक्ने, हावा फुक्दाखेरि चाहिँ त्यो मास्क चाहिँ फुक्नुपर्छ। यो हजुरलाई थाहै होला। त्यो नगरिकन तपाईँले N95 लगाउनु भयो भने चाहिँ तपाईँको N95 एयर टाइट छ कि छैन थाहा हुँदैन। एयर टाइट छैन भने यसले 100% प्रोटेक्सन गर्न सकेन, किनभने हजुरको फिल्टरबाट होइन कि साइसरबाट त्यो भाइरस भएको हावा छिर्ने भयो। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भइहाल्यो होइन, यसमा केही कन्फ्युजन छैन। अब अर्को कुरा चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि N95 एयर टाइट हुनुपर्ने भएको कारणले हामीले फेसियल हेयर हुनु हुँदैन, दारी जुङ्गा चाहिँ पाल्नु हुँदैन, अथवा मास्क पर्ने ठाउँमा चाहिँ दारी अथवा जुङ्गा चाहिँ हुनु हुँदैन। किनभने त्यहाँ चाहिँ हेयर भयो भने, त्यो दारी जुङ्गा भयो भने त्यसले चाहिँ त्यसलाई पोरस बनाइन्छ र भाइरस भित्र छिर्न सक्छ। त्यही भएर N95 लगाउँदै हुन्छ भने दुईवटा कुरा ख्याल गर्नु पऱ्यो। एउटा एयर टाइट हुनु पऱ्यो, एयर टाइट गर्नलाई चाहिँ दुईवटा कुरा गर्न सक्नुहुन्छ, एउटा चाहिँ हावा भित्र तान्ने, एउटा हावा भित्र बाहिर फुक्ने। अनि अर्को चाहिँ फेसियल हेयर हुन भएन, क्लिन सेभन भएको राम्रो है त। अनि अब यदि भइसकेपछि N95 कसरी लगाउने भन्ने भएपछि अब हामी नेक्स्ट स्लाइडमा मुभ गर्छौँ। जस्तो कि यो चाहिँ अनअफिसियल कुरा हो होइन, जस्तो कि हामीले कुन कुन मास्कले कति प्रोटेक्सन गर्छ भन्ने थाहा पाउनुपर्छ। जस्तो कि हामीले युज गर्ने N95 र सर्जिकल मास्क हो, यिनीहरूले चाहिँ आफ्नो यसको सिचुएसन, प्रयोग गर्ने सिचुएसन आफ्नो छ, त्यो अनुसार चाहिँ यिनीहरूले फुल प्रोटेक्सन गर्छ होइन, अलमोस्ट 95% प्रोटेक्सन गर्छ भने हामीले चाहिँ क्लोथ मास्क अथवा आफूले बनाएको मास्क लगायो भने भाइरस कति गर्छ, प्रिभेन्ट गर्छ, यो चाहिँ हामीलाई अननोन एकदमै कम गर्छ। त्यही भएर केही न केही नलाउनु भन्दा त के राम्रै होला, तर त्यो जस्तो इफेक्टिभ चाहिँ नहुन सक्छ होइन। त्यो भयो। अब यो स्लाइड स्किप गरौँ, यहाँसम्म केही क्वेसन छैन भने विल मुभ भयो। अब मास्कको बारेमा थाहा भइसकेपछि चाहिँ हामी तपाईँको हजुरको हस्पिटलमा पेसेन्ट्सहरू आएपछि कसरी हजुरले टेक केयर गर्नुहुन्छ र कसरी आइसोलेट गर्नुहुन्छ विल वाक थ्रु होइन। हामी चाहिँ एउटा हाइपोथेटिकल पेसेन्ट लिउँ, त्यो पेसेन्ट चाहिँ हाम्रो फिभर क्लिनिकमा आउनुभयो अथवा ओपिडीमा आउनुभयो, त्यसपछि हामी इमर्जेन्सीमा लग्यौँ, अनि त्यसपछि वार्डमा लग्यौँ, त्यसपछि आइसियुमा लग्यौँ। यो सबै प्रोसेसलाई चाहिँ हामी कसरी इन्फेक्सन कन्ट्रोलको हिसाबले कसरी प्रोसेस वाइज गर्नुपर्छ भन्ने कुरा हामी यहाँ देखाउन चाहन्छौँ। अब सबभन्दा अगाडि तपाईँको कुनै पनि पेसेन्ट आउनुभयो भने कि चाहिँ उहाँ चाहिँ फिभर क्लिनिकमा आउनुहुन्छ होइन, कि चाहिँ ओपिडीमा अथवा चाहिँ फिभर क्लिनिक नै भनौँ, अथवा चाहिँ इमर्जेन्सीको ट्रायल्स रुममा आउनुहुन्छ। त्यही भएर हजुरलाई थाहा होला अहिलेको सिचुएसनमा चाहिँ तपाईँको हरेक इमर्जेन्सीको अगाडि अथवा साइडमा चाहिँ तपाईँले एउटा ट्रायल्स रुम बनाउनै पर्छ। अब त्यो ट्रायल्स रुम भनेको चाहिँ एउटा सेपरेट आइसोलेसन रुम हुनुपर्छ, जुन चाहिँ के सकिन्छ भने चाहिँ त्यसमा एक्जस्ट फ्यान्सहरू राख्नु पऱ्यो ताकि भित्रको हावा बाहिर फालियोस्। यदि त्यो सकिन्न भने पनि त्यसमा चाहिँ हजुरको वेल भेन्टिलेसन चाहिँ हुनु पऱ्यो, झ्याल ढोकाहरू पुरै खुलेको हावाको फ्लो भएको हुनु पऱ्यो। त्यो चाहिँ तपाईँको ट्रायल्स रुम अथवा फिभर क्लिनिकको रुम त्यस्तो हुनु पऱ्यो, अथवा बाहिर ओपनमा गर्न सक्नुहुन्छ। कुनै पनि पेसेन्ट तपाईँको ट्रायल्समा अथवा फिभर क्लिनिकमा आएपछि त्यो पेसेन्टलाई चाहिँ हामीले सर्जिकल मास्क लगाइदिनु पर्छ, किनभने तपाईँले अहिले त्यो फिभर आएको मान्छे नै फिभर क्लिनिकमा आउनुहुन्छ, फिभर आएको छ भने उहाँलाई भाइरस इन्फेक्सन इन्क्लुडिङ कोभिड पनि भएको हुनसक्छ, तपाईँलाई चेक नगरेसम्म थाहा हुँदैन। त्यही भएर त्यो पेसेन्टलाई चाहिँ आउने बित्तिकै तपाईँले सर्जिकल मास्क लगाइदिनु पऱ्यो र खोक्दाखेरि त्यो पेसेन्टलाई चाहिँ रुमालले अथवा क्विनोले मुख ढाक्न लगाउनु पऱ्यो होइन। र अर्को कुरा चाहिँ सकिन्छ भने चाहिँ पेसेन्टलाई 1 मिटर अथवा 3 फिट डिस्टेन्स राख्नु पऱ्यो। मास्क लगाइसकेपछि त्यो कम्प्लिटली 1 मिटर टाढा राख्नुपर्छ भन्ने जरुरत भएन, तर सकेसम्म डिस्टेन्स मेन्टेन गरेको राम्रो। यो 3टा कुरा चाहिँ पेसेन्टलाई तपाईँले गरिदिनुहुन्छ भने एज अ हेल्थ केयर वर्कर तपाईँले के गर्नुपर्छ, हेल्थ केयर वर्करले चाहिँ तपाईँ फिभर क्लिनिकमा हुनुहुन्छ अथवा चाहिँ इमर्जेन्सीको चाहिँ ट्रायल्स रुममा हुनुहुन्छ भने तपाईँले यो फोटोमा देखाए जस्तो मास्क, गगल्स र गाउन लगाउनुहुन्छ। अब मास्क कुन लगाउने भन्ने कुरा चाहिँ धेरै जसो मान्छेहरूमा, धेरै जसो डक्टर नर्सहरूले चाहिँ सर्जिकल मास्क लगाए पुग्छ, तर कुनै कुनै कन्डिसन्समा चाहिँ N95 लगाउनुपर्छ। त्यो भनेको चाहिँ स्याम्पल कलेक्ट गर्दै हुन्छ भने होइन। अब
त्यो किन भनेको भन्दाखेरि चाहिँ हामीले सास फेर्दाखेरि अथवा बिरामीले सास फेर्दाखेरि अथवा बोल्दाखेरि इभन खोक्दा अथवा हाछी गर्दाखेरि हजुरको भाइरस चाहिँ ड्रपलेट्समा मात्र बस्छ। ड्रपलेट चाहिँ 5 माइक्रोन्सभन्दा ठुलो साइजको हुन्छ र त्यो भाइरस ड्रपलेट्समा बस्छ र त्यो ड्रपलेट्स चाहिँ ग्राभिटीले त्यसलाई तल जमिनमा तानिदिन्छ। तानेपछि 6 फिटभन्दा टाढा जाँदैन। अब यसमा कन्ट्रोभर्सीको कुरा के आइरहेछ भने चाहिँ रिसेन्ट स्टडिजको अनुसार चाहिँ त्यो भाइरस त्योभन्दा टाढा अथवा इभन एयरबोर्न पनि हुनसक्छ भनेर एउटा दुईवटा स्टडीमा आएको छ। तर WHO र CDCले आफ्नो गाइडलाइन त्यसको आधारमा चेन्ज गरेको छैन। कारण किन भन्दाखेरि चाहिँ तपाईँको धेरै जसो भाइरस चाहिँ ग्राभिटीले त्यसलाई तानिदिइहाल्छ, 6 फिटभन्दा तल नै त्यो बसिहाल्छ। कुनै कुनै भाइरस टाढासम्म जान्छ होला, तर त्यो इन्फेक्टिभ डोज भन्ने हुन्छ, इन्फेक्सन गराउनलाई चाहिँ इन्फेक्टिभ डोजको कुरा हुन्छ, त्यो इन्फेक्टिभ डोज पुग्दैन, त्यसले गर्दा चाहिँ इन्फेक्सन हुन सक्दैन होइन। त्यही भएर चाहिँ त्यसमा आत्तिनु पर्दैन। जस्तो कि इन्फेक्सनको हिसाबले तपाईँले एउटा एक्जाम्पल दिन चाहन्छु। यदि तपाईँलाई ज्वरो आयो भने तपाईँले सिटामोल खानुहुन्छ होइन, तर सिटामोल 500 मिलिग्रामको खानुभयो भने तपाईँको ज्वरो कम हुन्छ, तर 5 मिलिग्रामको मात्र सिटामोल खानुभयो भने ज्वरो कम हुँदैन होइन। हो त्यसै कुनै पनि इन्फेक्सन हुन्छ भने त्यसको सर्टेन नम्बर अफ भाइरस अथवा ब्याक्टेरिया हुनुपर्छ। त्यो पुग्यो भने चाहिँ इन्फेक्सन हुन्छ, त्यो पुगेन एउटा दुईवटा भाइरस अथवा एउटा दुईवटा ब्याक्टेरिया मात्र गयो भने त्यसले इन्फेक्सन गर्दैन, त्यसको इन्फेक्टिभ डोज पुग्दैन। त्यसै कारणले अहिलेको स्टडीमा, रिसेन्ट स्टडीमा चाहिँ बोल्दाखेरि हाच्छी गर्दाखेरि पनि भाइरस चाहिँ धेरै टाढासम्म जान्छ अथवा हावामा जान्छ भने तापनि प्र्याक्टिकल उसमा चाहिँ त्यसले इन्फेक्सन गर्न सक्दैन। त्यही भएर त्यसमा आत्तिनु पर्दैन। त्यही भएर तपाईँ यदि फिभर क्लिनिकमा अथवा ट्रायल्समा हुनुहुन्छ भने तपाईँले चाहिँ सर्जिकल मास्क प्रयोग गर्यो भने मजाले पुग्छ। र सिङ्गापुर जस्तो ठाउँमा जहाँ चाहिँ हेल्थ केयर वर्कर इन्फेक्सन भएको छैन, उनीहरूले यही नै प्रोटोकल फलो गरेको होइन। त्यो सर्जिकल मास्क, त्यसपछि अर्को इम्पोर्टेन्ट चाहिँ गगल्स लाउनु पऱ्यो र गाउन, अनि ह्यान्ड हाइजिन फलो गर्नु पऱ्यो र हातले चाहिँ आफ्नो म्युकोजल मेम्ब्रेन्सहरू चलाउनु भएन। अब यसमा एउटा कुरो म थप्न चाहन्छु, यो चाहिँ हाम्रो सबैले बुझिसकेको कुरा हो। यसमा म फेरि हाइलाइट गर्न चाहन्छु। भाइरस कसरी सर्छ भने तपाईँले राम्रोसँग बुझ्नुभएको छ भने यसबाट प्रिभेन्ट गर्न कसरी सकिन्छ तपाईँले बुझिहाल्नुहुन्छ। जस्तो कि भाइरस चाहिँ हाम्रो रेस्पिरेटरी भाइरस हो, हाम्रो ओरल सेक्रेसन्समा हुन्छ होइन, अथवा रेस्पिरेटरी सेक्रेसन्समा हुन्छ। मोस्ट कमन मेकानिजम, वान अफ द मेकानिजम्स भनेको चाहिँ हामीले बोल्दा अथवा हाछी गर्दाखेरि त्यो हाम्रो मुखबाट त्यो भाइरस चाहिँ ड्रपलेट्सहरूमा आएर अनि बाहिर निस्किन्छ। र कुनै पनि मान्छे चाहिँ प्रोटेक्सन युज नगरिकन होइन, प्रोटेक्सन युज नगरिकन चाहिँ विदिन 6 फिट अथवा 3 फिट होइन, म्याक्सिमम् चाहिँ 6 फिटको डिस्टेन्समा आउनुभएको छ भने त्यो भाइरस भएको ड्रपलेट्सहरू चाहिँ उहाँको म्युकोजल मेम्ब्रेनमा पर्छ र म्युकोजल मेम्ब्रेनबाट चाहिँ उहाँको भित्र छिर्छ। म्युकोजल मेम्ब्रेन भनेको चाहिँ उहाँको नोज, माउथ भइहाल्यो र अर्को आई पनि, आँखाबाट पनि भाइरस भित्र छिर्छ। त्यो कति यो कुरा चाहिँ कतिजना मान्छेहरूले बिर्सिनुहुन्छ होइन। अनि यो कुरा चाहिँ बिर्सिनु भएन, किनभने भाइरस चाहिँ आँखाबाट पनि भित्र छिर्छ। त्यही भएर चाहिँ हाम्रो डक्टर नर्सहरूले मास्क मात्र लगाएर पुगेन, उहाँहरूले चाहिँ त्यो सँगसँगै गगल्स अथवा फेस सिल्ड पनि अनिवार्य रूपमा लगाउनु पर्यो। गगल्स अथवा फेस सिल्ड लगाउनै पर्यो, होइन भने चाहिँ भाइरस आँखाबाट पनि भित्र छिर्न सक्छ। एउटा मेकानिजम चाहिँ हजुरको डिरेक्ट ड्रपलेट्सबाट आउने भयो, एउटा बुझिहाल्नु भयो भने। सेकेन्ड मोस्ट कमन अर्को मेकानिजम चाहिँ त्यो भाइरस चाहिँ हजुरको वरिपरि सर्फेसमा टाँसिन्छ, लुगामा टाँसिन सक्छ, टेबल कुर्सीमा टाँसिन सक्छ, र तपाईँले अन्नोइली तपाईँले हातले छुँदाखेरि तपाईँको हातमा टाँसिन्छ, र त्यो हातबाट चाहिँ तपाईँले आँखा चलाउँदाखेरि अथवा नाक अथवा मुख चलाउँदाखेरि त्यो चाहिँ भाइरस चाहिँ फेरि म्युकोजल सर्फेसबाट भित्र छिर्छ। यो बुझिसकेको कुरा होइन। त्यही भएर यो सेकेन्ड मेथड जुन छ त्यसलाई चाहिँ इन्डिरेक्ट मेथड अफ ट्रान्समिसन भन्छ, र त्यो भाइरस भएको ड्रपलेट्सहरू जुन टाँसेर जान्छ त्यसलाई फोमाइट्स भन्छ होइन, फोमाइट्स। र इन्डिरेक्ट मेथड अफ भाइरस ट्रान्समिसनमा तपाईँको दुईवटा कुरा ध्यान गर्नुपर्छ। एउटा चाहिँ तपाईँको वरिपरिको सर्फेसहरू क्लिन गर्नुपर्छ, एन्टिभाइरल अथवा ब्लिच, त्यो कसरी क्लिन गर्ने अहिले हामी भनौँला। त्यो गरेर चाहिँ सर्फेसहरू क्लिन गर्नु पऱ्यो भने तपाईँको ह्यान्ड हाइजिन स्ट्रिक्टली फलो गर्नु पऱ्यो होइन। ह्यान्ड हाइजिन स्ट्रिक्टली फलो गर्नु पऱ्यो, अथवा हस्पिटलमा काम गर्दै हुन्छ भने ग्लोभ्स लाउनु पऱ्यो। अनि लगाइसकेपछि अरू काम गर्दाखेरि चाहिँ ह्यान्ड हाइजिन फलो गर्नलाई कि चाहिँ सबभन्दा बेस्ट भनेको सोप एन्ड वाटर, त्यो छैन भने चाहिँ अल्कोहल बेस्ड सेनिटाइजर, त्यसमा चाहिँ 60% अर मोर अल्कोहल हुनुपर्छ। अब यो दुइटामा कुन चाहिँ बेटर भन्ने कुरा आउँछ। दुइटामा चाहिँ सोप एन्ड वाटर बेटर हुन्छ, किनभने यदि तपाईँको हातमा चाहिँ सिगान अथवा र्याल धेरै लागेको छ भने त्यसमा अल्कोहलको पेनिट्रेसन राम्रो हुन सक्दैन। तपाईँले सेनिटाइजर युज गर्नुभयो भने त्यो सेनिटाइजरले राम्रोसँग पेनिट्रेसन नगर्न सक्छ। स्पेसली तपाईँको हातमा चाहिँ यो सिगान अथवा फोहोर धेरै टाँसिएको छ भने त्यस्तोमा चाहिँ तपाईँले
सोप एन्ड वाटर युज गर्नुभयो भने त्यो सबै वास आउट हुन्छ होइन, त्यही भएर त्यो चाहिँ बेटर हुन्छ। र यो सोप एन्ड वाटर र अल्कोहलले कसरी काम गर्छ भन्ने कुरा तपाईँले थाहा भइसकेको होला। भाइरसको स्ट्रक्चर हेर्नुभयो भने चाहिँ भाइरसको बाहिरपट्टि लिपिड बाइलेयर हुन्छ, त्यो लिपिडको लेयरलाई चाहिँ 3-4वटा कुराले त्यसलाई मारिदिन सक्छ। सबभन्दा इम्पोर्टेन्ट भनेको सोप एन्ड वाटर, साबुनले चाहिँ त्यो लिपिडको बाइलेयरलाई धोइदिन्छ। सेकेन्ड भनेको अल्कोहल, 60% भन्दा बढी कन्सन्ट्रेसनको अल्कोहल हुनु पऱ्यो। थर्ड भनेको ब्लिच, तपाईँले ब्लिच पनि युज गर्न सक्नुहुन्छ। र फोर्थ भनेको अल्ट्राभायोलेट किरण जुन हुन्छ त्यसले पनि त्यो भाइरसलाई चाहिँ डिएक्टिभेट गरिदिन्छ। र त्यो बाहेक फिफ्थ भनेको चाहिँ हाई टेम्परेचर, त्यो भनेको 70 डिग्री सेन्टिग्रेड टेम्परेचरमा चाहिँ केही मिनट्स 15 to 30 मिनट्स राख्नुभयो भने भाइरस मर्छ। यो विभिन्न मेकानिजम्सले चाहिँ तपाईँले भाइरसलाई चाहिँ इनएक्टिभेट गर्न सक्नुहुन्छ। र यहाँसम्म बुझिसकेपछि तपाईँले भाइरस कसरी ट्रान्समिट हुन्छ पनि बुझेपछि आफूलाई बचाउनलाई अहिले मैले भनेअनुसार चाहिँ तपाईँले के गर्नुहुन्छ, एउटा मास्क लगाउनुहुन्छ विथ गगल्स, त्यो इम्पोर्टेन्ट भयो। अब मास्क कुन लगाउने भन्ने कुरा यसमा डिटेलमा हामी भनिहाल्छौँ। अनि गाउन लगाउनुको कारण के भन्दाखेरि चाहिँ गाउन लगाउँदाखेरि चाहिँ त्यो भाइरस चाहिँ आफ्नो लुगामा नटाँसियोस् होइन, त्यही भएर तपाईँ घर जाँदाखेरि चाहिँ भाइरस बोकेर जान नपरोस् भनेर गर्नु पर्यो। अनि त्यसपछि ह्यान्ड हाइजिन अथवा चाहिँ ग्लोभ्सको कुरा भइहाल्यो। त्यो बाहेक चाहिँ बुट, सु कभर र हेड कभरहरू लगाउन सक्नुहुन्छ। यसमा कुन कुन मटेरियल्स कुन हुनुपर्छ भन्ने कुरा चाहिँ यस्तो छ, जस्तो कि मास्क तपाईँले N95 लगाउनुहुन्छ अथवा सर्जिकल मास्क लगाउनुहुन्छ भने त्यो चाहिँ स्ट्यान्डर्डको हुनु पऱ्यो, किनभने त्यहाँ भित्रको फिल्टर चाहिँ एज पर स्ट्यान्डर्ड हुनु पऱ्यो होइन। मास्कको भित्रको फिल्टर के छ त्यो चाहिँ थाहा पाउनु पऱ्यो, त्यो इम्पोर्टेन्ट भयो। अनि त्यसपछि तपाईँले हेड कभर अथवा गाउन लगाउनुहुन्छ भने चाहिँ त्यसको नम्बर 1 क्राइटेरिया भनेको चाहिँ त्यो चाहिँ वाटरप्रुफ हुनु पऱ्यो होइन। वाटरप्रुफ भयो भने के हुन्छ, त्यो भाइरसको सेक्रिसन्सहरू चाहिँ तपाईँको लुगामा लाग्दैन। र सेकेन्ड भनेको चाहिँ त्यो फेरि रियुजेबल भयो भने त्यो बेटर। रियुज गर्नलाई चाहिँ तपाईँले अटोक्लेभ गर्न सक्नुहुन्छ गाउनलाई होइन, अथवा तपाईँले चाहिँ सोप एन्ड वाटरमा चाहिँ हाई टेम्परेचरमा धुन सक्नुहुन्छ र त्यसलाई एयर ड्राई गर्न सक्नुहुन्छ। तपाईँले लगाएको गाउनलाई अथवा तपाईँले लगाएको लुगा पनि हुनसक्छ, त्यसलाई चाहिँ हिटेड वाटरमा साउन पानीले धोइदिनु भयो अथवा त्यसमा ब्लिच पनि राखिदिनु भयो भने झन् राम्रो, र त्यसलाई एयर ड्राई गरिदिनु भयो भने भाइरस मर्छ। त्यही भएर चाहिँ पिपीको हिसाबले चाहिँ तपाईँले धेरै आत्तिनु पर्दैन। जस्तो कि हामीले पिपीको हिसाबले हामीले आत्तिनु पर्ने भनेको चाहिँ सर्जिकल मास्क अथवा N95 हामीसँग हुनु पर्यो। गाउन चाहिँ रियुजेबल छ, गाउन चाहिँ वाटरप्रुफ भयो भने बेटर। त्यो छैन भने पनि तपाईँले सर्जरीमा लाउने चाहिँ बाक्लो खालको स्क्रब्स लगाउन पनि सक्नुहुन्छ। त्यो वाटरप्रुफ नभए पनि त्यो सेक्रिसन टाँसिएर त्यो भाइरस त्यहीँ नै टाँसियोस्, तपाईँको लुगामा नलागोस्, त्यसको उद्देश्य भनेको त्यही नै हो होइन। त्यही भएर चाहिँ गाउनमा धेरै आत्तिनु पर्दैन होइन। र गाउन छैन भने पनि तपाईँले चाहिँ रेनकोट लगाए पनि हुन्छ खास होइन, बाहिरतिर रेनकोट पनि लगाएको छन् भन्नुको अर्थ चाहिँ वाटरप्रुफ हुनु पऱ्यो, त्यो भयो भने बेटर। वाटरप्रुफ छैन भने बाक्लो चाहिँ हुनु पऱ्यो। त्यही भएर गाउनमा धेरै हामी आत्तिनु पर्दैन होइन। अनि गाउन पनि फेरि हजुरको फुल बडी सुट र फुल बडी सुट नभएको चाहिँ पार्सल लाउने भन्ने कुरामा खासै इम्पोर्टेन्ट छैन। फुल बडी सुट लाउनु भयो भने चाहिँ तपाईँको घाँटी पनि कभर गर्छ, सबै कभर गर्छ। अनि त्योभन्दा कम खालको लाउनु भयो भने चाहिँ तपाईँको नेक चाहिँ एक्सपोज हुन्छ। अब त्यो गर्दा गर्दा पनि हजुरको जस्तो कि इटालीमा चाहिँ हजुरको अथवा स्पेनमा फुल बडी सुट नै युज गरिरहेछ, अमेरिकामा चाहिँ पार्सेल युज गरिरहेछ। तर हेल्थ केयर वर्करको इन्फेक्सनको रेट चाहिँ इटालीमा बढी छ, अमेरिकाको कम छ, जबकि इटालीमा फुल बडी सुट लाउँछ। भनेपछि यसमा प्रब्लम के छ भन्दाखेरि चाहिँ हजुरको सुट लगाएर मात्र प्रोटेक्सन हुँदैन, हजुरको त्यो डफिङमा त्यो सुट झिक्दाखेरि चाहिँ अलि नर्मल गाउनभन्दा होल बडी सुट चाहिँ झिक्दाखेरि गाह्रो हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ त्यो बाहिरको भाइरस चाहिँ तपाईँको हातमा अथवा लुगामा अथवा भित्रपट्टि टाँसिने चान्स बढी हुन्छ र इन्फेक्सनको रेट बढी हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँको गाउन चाहिँ फुल बडी भन्दा बरु पार्सल बेटर हुन्छ होला, किनभने त्यो झिक्दाखेरि सहिलो हुन्छ र भाइरस चाहिँ तपाईँको बडीमा लाग्ने चान्स कम भयो। र अर्को कुरा चाहिँ तपाईँले घर जानुभन्दा अगाडि चाहिँ आफूले नुहाएर जानुपर्छ, किनभने तपाईँको स्किनमा टाँसिएको भाइरसलाई चाहिँ मार्नु पर्यो। त्यही भएर चाहिँ सोप एन्ड वाटर युज गरेर कम्प्लिटली नुहाएर अनि नयाँ लुगा लाएर जानु भने त्यो भाइरस त्यहीँ मरिहाल्यो। त्यही भएर सुट कुनै गाउन चाहिँ फुल बडी लाउने कि नलाउने भने इम्पोर्टेन्ट होइन होइन, डफिङ चाहिँ इम्पोर्टेन्ट हो, त्यसलाई कसरी झिक्नुहुन्छ त्यो इम्पोर्टेन्ट हो। र आफू घर जानुभन्दा अगाडि ह्यान्ड हाइजिन र होल बडी चाहिँ सोप एन्ड वाटरले स्टेरिलाइज गरेर जानुपर्छ, त्यो अझ इम्पोर्टेन्ट हुन्छ होइन। त्यही भएर फुल बडी सुट लाउँदैमा प्रोटेक्सन हुने भइदिएको भए अमेरिकाभन्दा इटालीमा हेल्थ केयर वर्करको इन्फेक्सन रेट त्यो हिसाबले बढ्नेवाला थिएन होइन। त्यो चाहिँ यहाँ बुझिराख्नु होला। र अर्को चाहिँ सर्जिकल मास्क र N95 चाहिँ आफ्नो सिचुएसन अनुसार आफ्नो लाउने हो, त्यो अनुसार सिचुएसन अनुसार तपाईँले लाउनुभएको छ भने दुइटै दे आर बोथ इक्वल होइन। अब यो भइसकेको छ भने अब हामी विल मुभ एहेड। जस्तो कि हस्पिटलमा तपाईँले अहिले मैले हेरेको पेसेन्टलाई चाहिँ फिभर क्लिनिक अथवा
इमर्जेन्सीमा चाहिँ ट्रायल्स गर्नुभयो, तपाईँले स्याम्पल कलेक्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले N95 लगाउनु पऱ्यो, होइन भने चाहिँ सर्जिकल मास्क लगाएर त्यो पेसेन्ट हेर्नुभयो, पेसेन्ट हेरिसकेपछि अब तपाईँले चाहिँ त्यसलाई भर्ना गर्ने विचार गर्नुभयो। भर्ना गर्ने विचार गर्नुभयो भने अब के गर्नु छ, यहाँ एकजना मान्छेले जोइन गर्न खोज्नुभयो रहेछ, म एक्सेप्ट गरिदिइहाल्छु। मनमोहन हस्पिटल एकछिन है, यहाँसम्म केही क्वेसन छ अथवा फेसबुकमा नि छ, फेसबुक लाइभ। ठिक छ, यहाँ केही क्वेसन छ भने उसले मुभ भएर एक दुईजना साथीले जोइन गर्न खोज्नुभयो रहेछ, तर उहाँहरूले चाहिँ फेसबुक लाइभबाट जोइन गर्न सक्नुहुन्छ। अब यो छ भने हामी मुभ भए ल, ठिक छ। अब हामी अगाडि जाउँ। अब त्यो पेसेन्टलाई चाहिँ तपाईँले हस्पिटलमा भर्ना गर्नुभयो भने कसरी गर्नुहुन्छ, जस्तो कि अब हस्पिटलमा भर्ना गर्दै हुन्छ सबभन्दा अगाडि हामीले कम्पोनेन्ट्स अफ पिपीको कम्पोनेन्ट्सहरू के हो, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सको, त्यो अहिले मैले भनेअनुसार चाहिँ मास्क भइहाल्यो, ग्लोभ्स, गगल्स छैन भने आइसिल्ड, अनि गाउन, सु कभर, हेयर क्याप्सहरू भइहाल्यो। अब जस्तो कि अहिले चाहिँ हाम्रो पोलिसी के छ भने तपाईँले कुनै पनि कोभिडको शङ्का गरेको बिरामी अथवा कोभिड प्रुभन बिरामी छ भने उहाँहरूलाई चाहिँ तपाईँले इन्डिभिजुअल रूपमा राख्नुहुन्छ। यदि हामीलाई भोलि चाहिँ आउटब्रेक भयो अथवा चाहिँ सस्पेक्टेड केसेसहरू धेरै आउनुभयो अथवा प्रुभन केस नै धेरै आउनुभयो भने तपाईँलाई इन्डिभिजुअल रुम नहुन सक्छ, होइन। त्यस्तो भयो भने त्यो सबै पेसेन्ट्सहरूलाई एउटै कोठामा राख्न सकिन्छ, त्यसलाई कोहोर्टिङ भन्छ। कोहोर्टिङ, यसमा ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ तपाईँले कोहोर्टिङ भनेको त्यो बिरामीहरूलाई, सबै बिरामीहरूलाई एक ठाउँमा राख्दाखेरि चाहिँ तपाईँले यसमा चाहिँ ध्यान दिनु होला। तपाईँको कोभिड प्रुभन बिरामी र कोभिडको सस्पेक्टेड बिरामीलाई एउटै कोठामा राख्न मिल्दैन। जो पेसेन्ट चाहिँ कोभिड-19 को इन्फेक्सन भइसकेको छ र जो पेसेन्ट चाहिँ तपाईँ चाहिँ हुनसक्छ भनेर चेकअप गर्दै हुनुहुन्छ तर प्रुभन भएको छैन, त्यो दुइटै पेसेन्टलाई मिक्सअप गर्न मिल्दैन। तपाईँले मिक्सअप गर्नै पऱ्यो भने कोभिड प्रुभन भइसकेको बिरामीलाई चाहिँ एउटै कोठामा राख्न मिल्छ, होइन। अनि कोभिड प्रुभन नभएको बिरामीहरूलाई चाहिँ सकेसम्म अझै पनि इन्डिभिजुअल रुममा राख्नु होला। तर इन्डिभिजुअल रुम छँदै छैन, पुगेन भने चाहिँ अब कोभिडको सस्पेक्ट गरेको बिरामीलाई पनि एउटै कोठामा राख्न सक्नुहुन्छ। तर फेरि पनि म फोकस गर्न चाहन्छु, कोभिड सस्पेक्ट गरेको बिरामी र कोभिड भइसकेको बिरामीलाई एउटै कोठामा राख्न चाहिँ मिल्दैन, तर कोभिड भइसकेको पेसेन्ट्सहरूलाई चाहिँ एउटै कोठामा राख्न मिल्छ, होइन। अब एउटै कोठामा तपाईँले राख्दै हुनुहुन्छ भने त्यो बेडहरूको डिस्टेन्स चाहिँ एउटा बेडदेखि अर्को बेडको डिस्टेन्स चाहिँ कि 6 फिट, मिनिमम 6 फिट हुनु पऱ्यो। 6 फिट पनि हुन सकेन भने 3 फिट चाहिँ मेन्टेन गर्नु पऱ्यो। किनभने अहिले मैले भनेअनुसार चाहिँ बिरामीले खोक्दाखेरि अथवा हाच्छिङ गर्दाखेरि यो भाइरस चाहिँ हावामा 6 फिटसम्म जान सक्छ, त्योभन्दा टाढा चाहिँ त्यो ग्राभिटीले त्यसलाई तानिन्छ, त्योभन्दा टाढा जाँदैन, होइन। त्यही भएर चाहिँ त्यस्तो बिरामीहरूलाई हामीले राख्दाखेरि चाहिँ 6 फिटको डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो। 6 फिट छैन भने 3 फिट राख्न सक्नुहुन्छ। र हरेक बिरामी हेर्दाखेरि चाहिँ ह्यान्ड हाइजिनहरू, होइन, अनि खोक्दाखेरि चाहिँ मुख कभर गर्न लाउने अथवा रुमालले छोप्ने, त्यो कुराहरू चाहिँ बिरामीलाई सिकाउनु पऱ्यो। र बिरामीलाई चाहिँ सर्जिकल मास्क लगाइदिनु पऱ्यो, बिरामीलाई आफूले मात्रै होइन बिरामीलाई लगाइदिनु पऱ्यो, ताकि बिरामीले चाहिँ त्यो भाइरस बाहिर निकाल्न नपाओस्। र हरेक बेडको साइडमा चाहिँ तपाईँले कि सकेसम्म सोप एन्ड वाटरको व्यवस्था गर्नुहोस्, छैन भने चाहिँ ह्यान्ड सेनिटाइजर आफ्नो राखिदिनुहोस्। र हरेक बिरामीको बेडमा चाहिँ आफ्नो स्टेथोस्कोप अथवा बिपी कफहरू राखिदिनु होला, ताकि त्यो बिपी कफ एउटा बेडबाट अर्को बेडमा बोक्दै हिँड्न नपरोस्, होइन। नत्र चाहिँ भाइरस एउटा बेडबाट अर्को बेडमा चाहिँ तपाईँले युज गर्ने बिपी कफ अथवा स्टेथोस्कोपबाट सर्न सक्छ, होइन। भनेपछि त्यो गरेर चाहिँ त्यो गर्नु भने चाहिँ हजुरले कोभिडको इन्फेक्सन भएको बिरामीहरूलाई एउटै कोठामा राख्न सक्नुहुन्छ। पछि हामीलाई चाहिँ क्राइसिसको सिचुएसन भयो र बेड पुगेन भने कोभिडको सस्पेक्ट गरेको बिरामीहरूलाई पनि एउटै कोठामा चाहिँ राख्न मिल्छ। तर यो रुल्स चाहिँ फलो गर्नु पऱ्यो, 6 फिटको डिस्टेन्समा राख्नु पऱ्यो, हरेक बिरामीले सर्जिकल मास्क लगाउनु पऱ्यो, कफ एटिक फलो गर्नु पऱ्यो, र तपाईँले चाहिँ हरेक बिरामी हेर्दाखेरि साबुन पानीले हात धुनु पऱ्यो सकेसम्म, होइन भने सेनिटाइजर युज गर्नु पऱ्यो। र बेडसाइड इक्विपमेन्ट्सहरू हरेक बेडमा एउटा एलोकेटेड हुनु पऱ्यो, होइन। अब तपाईँले त्यसरी चाहिँ त्यो पेसेन्टलाई चाहिँ हस्पिटलमा म्यानेज गर्नुहुन्छ। अब म्यानेज गरेपछि तपाईँले त्यो पेसेन्टलाई हेर्न जानुभन्दा अगाडि आफूलाई कसरी प्रोटेक्सन गर्नुहुन्छ भन्ने कुरामा जाउँ। अब कुनै पनि कोभिडको इन्फेक्सन भएको बिरामी अथवा कोभिड सस्पेक्टेड बिरामी हेर्दै हुनुहुन्छ भने धेरै जसो कन्डिसनमा चाहिँ तपाईँले एउटा नर्मल रुममा राखे हुन्छ, र त्यो बिरामीलाई हेर्न जानुभन्दा अगाडि चाहिँ यो आफूले यस्तो मैले यहाँ फोटोमा देखाए यस्तो पिपी युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मेडिकल हिसाबले आइसोलेसनको हिसाबले भन्दाखेरि चाहिँ ड्रपलेट एन्ड कन्ट्याक्ट आइसोलेसन भनिन्छ, होइन। अब यसको बारेमा तपाईँलाई डिटेलमा धेरै जान्नु पर्दैन होला अहिले। यसमा यति मात्र थाहा पाउनुहोस् कि तपाईँले कुनै पनि कोभिड-19 को बिरामी हेर्न जाँदै हुनुहुन्छ भने तपाईँले यो 3टा कुरा चाहिँ इम्पोर्टेन्ट दिनु पऱ्यो। सबभन्दा इम्पोर्टेन्ट चाहिँ मास्क भइहाल्यो। मास्कमा चाहिँ सर्जिकल मास्क,
जुन एयर टाइट चाहिँ हुनु पर्दैन, तर एनएमसीको गाइडलाइन अनुसार तपाईँले वरिपरि टेप टाँस्न सक्नुहुन्छ, नटासे पनि फरक चाहिँ पर्दैन। सेकेन्ड भनेको चाहिँ तपाईँको गगल्स होइन, गगल्स छैन भने फेस सिल्ड होइन, अथवा म त भन्छु त्यो पनि गगल्स पनि छैन फेस सिल्ड पनि छैन भने तपाईँले स्कुटर चलाउँदाखेरि लगाउने हेलमेट होइन, भाइजर भएको हेलमेट लगाए पनि हुन्छ, फरक पर्दैन होइन। भनेपछि आँखामा छिटा आउनु भएन, त्यही हो हाम्रो मेन कन्सर्न। त्यसपछि ह्यान्ड हाइजिन ग्लोभ्स लगाउनु पऱ्यो, र तपाईँसँग छ भने अनि गाउन पनि लगाउनु पऱ्यो, गाउन अनि त्यसपछि हेड कभर अनि सु कभर छ भने त्यो पनि लाउन सक्नुहुन्छ। त्यही भएर तपाईँले कोभिड-19 को बिरामी तपाईँले फ्लोरमा हेर्न जाँदै हुन्छ भने, अथवा इमर्जेन्सीमा हेर्न जाँदै हुन्छ, अथवा इभन आइसियुमा पनि माइल्ड केसेस हेर्न जाँदै हुन्छ भने तपाईँले के गर्नु पऱ्यो, सर्जिकल मास्क, गगल्स अथवा फेस सिल्ड, ग्लोभ्स र गाउन, र त्यो बाहेक चाहिँ तपाईँसँग छ भने हेड कभर र सु कभर पनि लाउन सक्नुहुन्छ। अब यो बाहेक अर्को एक्स्ट्रा कुरो चाहिँ तपाईँले थाहा पाउनुपर्छ कि अब मैले जुन भन्न गइरहेको सिचुएसन छ, यो सिचुएसनमा चाहिँ तपाईँले ऐनेको जस्तै गर्ने हो, तर एन्ड अब हाम्रो मास्क चाहिँ सर्जिकल मास्कले पुग्दैन। अब मैले भन्नु लागेको सिचुएसनमा चाहिँ सर्जिकल मास्कले पुग्दैन, त्यसमा चाहिँ स्ट्रिक्टली N95 लगाउनु पर्छ, र पेसेन्टलाई पनि जुन पाए त्यही रुममा राख्न मिल्दैन, स्ट्रिक्टली नेगेटिभ प्रेसर रुम अथवा युनिल्याटरल ल्यामिनर फ्लो रुममा चाहिँ राख्नुपर्छ है त। भनेपछि अहिले मैले भन्न लागेको केसेसमा चाहिँ अलिकति एक्स्ट्रा गर्नुपर्छ। अब यो अहिले मैले भन्नु लागेको केसेस के हो त, त्यो भनेर म तपाईँलाई एक्सप्लेन गर्छु। जस्तो कि अहिले मैले भन्नु लागेको केसेसहरूलाई चाहिँ एरोसोल जेनेरेटिङ प्रोसिजर्स भन्छ। भन्नुको अर्थ चाहिँ यो प्रोसिजर्सहरू गर्दाखेरि चाहिँ भाइरस चाहिँ अब थुकको ड्रपलेट्समा मात्र आउँदैन, अब यो चाहिँ भाइरस चाहिँ हावामा जान्छ अथवा एरोसोलाइज्ड हुन्छ। त्यो भन्नुको अर्थ चाहिँ भाइरस चाहिँ 5 माइक्रोन्स भन्दा सानो साइजको थुकको ड्रपलेट्सहरूमा कन्भर्ट हुन्छ, र त्यसको वेट यति हलुका हुन्छ कि ग्राभिटीले त्यसलाई तान्न सक्दैन। त्यही भएर त्यो चाहिँ हावा जता जान्छ त्यतै हावा फ्लो अनुसार त्यो फ्लोट गर्छ, र त्यो गर्ने भएपछि हजुरको सर्जिकल मास्कले प्रोटेक्सन गर्न सक्दैन, त्यसमा चाहिँ N95 चाहिन्छ। र अर्को कुरा चाहिँ रुमभरि नै त्यो त्यस्तो खालको प्रोसिजर गर्दै हुन्छ भने भाइरस चाहिँ रुमभरि नै भरिएको हुनसक्छ। रुममा भरिएको भाइरसलाई चाहिँ अरू रुममा नजाओस् भनेर बाहिर पठाउने मेकानिजम गर्नुपर्छ होइन। रुममा भएको भाइरसलाई बाहिर पठाउने मेकानिजम चाहिँ दुईवटा छ मेन, कि चाहिँ तपाईँसँग छ भने चाहिँ भेन्टिलेसन कन्ट्रोल गरेर नेगेटिभ प्रेसर रुमै बनाउनुहोस् विथ हेपा फिल्टर, तर हाम्रो नेपालमा त्यो छैन, किनभने हामीसँग चाहिँ इन्टरनल भेन्टिलेटर सिस्टम छैन। त्यही भएर हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ हामीले के गर्नुपर्छ, युनिल्याटरल फ्लो सिस्टम राख्नुपर्छ। अब युनिल्याटरल फ्लो सिस्टम कसरी गर्ने चाहिँ म अहिले यहाँ एक्सप्लेन गरिदिइहाल्छु। तपाईँको त्यो यस्तो पेसेन्ट्सहरू राख्दाखेरि चाहिँ तपाईँले यस्तो खालको रुममा राख्नुहोस् एरोसोल जेनेरेटिङ प्रोसिजर्सहरू गर्दाखेरि, ताकि त्यो पेसेन्टकोले जेनेरेट गर्ने भाइरस चाहिँ रुमभित्रबाट बाहिर जाओस्। यो चाहिँ सबैले ध्यान दिनुपर्ने कुरा छ, किनभने हाम्रो गाउँमा चाहिँ आइसोलेसन रुमहरू बनाइएको छ, हस्पिटलमा आइसोलेसन रुम बनाइएको छ, तर त्यो आइसोलेसन रुम प्रपर छ कि छैन तपाईँले थाहा पाउनुपर्छ। जस्तो कि एरोसोल जेनेरेटिङ प्रोसिजर्सहरू तपाईँले गर्दै हुन्छ भने यो रुममा चाहिँ सबै झ्यालढोकाहरू बन्द गर्नुहोस्, र बाहिरपट्टि जुन चाहिँ आउटर स्पेसमा बाहिरपट्टि फर्किएको जुन भित्ता छ त्यसमा चाहिँ तपाईँले एक्जस्ट फ्यान्स राख्नुहोस्, 2 देखि 4वटा एक्जस्ट फ्यान्स राख्नुहोस् है। एक्जस्ट फ्यान राख्नुहोस्, सबै झ्यालढोका बन्द गर्नुहोस्, र बिरामीलाई चाहिँ एक्जस्ट फ्यानको नजिकै राख्नुहोस्। अब तपाईँ चाहिँ त्यो बिरामी हेर्न आउनुभयो भने ढोका खोलेर आउनुहुन्छ, आउँदाखेरि हावाको फ्लो के हुन्छ, तपाईँले ढोका खोल्दाखेरि चाहिँ भित्रको हावा बाहिर आउँदैन कि यो हावा चाहिँ जहिले पनि ढोकाबाट भित्र छिर्छ, तपाईँलाई छुन्छ, तपाईँलाई छोएपछि त्यो पेसेन्टलाई छुन्छ त्यो हावाले, र पेसेन्टले खोक्दाखेरि अथवा त्यो प्रोसिजर गर्दाखेरि जति पनि भाइरस बाहिर निस्किएको हावा छ त्यो हावालाई चाहिँ एक्जस्ट फ्यानले बाहिर फालिदिन्छ। र यो गर्नुभयो भने चाहिँ हावाको एउटा युनिल्याटरल ल्यामिनर फ्लो हुन्छ होइन, ल्यामिनर फ्लो हुन्छ। त्यो भएपछि के हुन्छ, यो भाइरस चाहिँ तपाईँलाई अथवा रुमबाट बाहिर अरू कोरिडोरमा गएर अरू बिरामी अथवा अरू रुममा जान पाउँदैन। र यति गर्नुभयो भने तपाईँले चाहिँ नेगेटिभ प्रेसर रुमबाट जे फाइदा पाउनुहुन्छ त्यसको इक्विभ्यालेन्ट फाइदा पाउन सक्नुहुन्छ है त। अब यदि यो रुमको सेटअप चाहिँ यस्तो केसेसमा चाहिँ तपाईँको स्पेसल यस्तो सेटअप गर्नु पर्यो। त्यही भएर तपाईँको आइसियुमा यस्तो सेटअप छैन भने आजको दिनदेखि यस्तो गर्नुहोस्, के गर्नुहोस्, एक्जस्ट फ्यान्सहरू राख्नुहोस्, अनि एक्जस्ट फ्यान चाहिँ भित्तापट्टि राख्नुहोस् र त्यो हावा बाहिर जाओस् भन्ने मेकानिजम राखिदिनुहोस्। पेसेन्टलाई चाहिँ एक्जस्ट फ्यान्सतिर राख्नुहोस्, र तपाईँ चाहिँ ढोका एउटा ढोका होस् त्यसको अपोजिट डिरेक्सनमा त्यो ढोकाबाट मात्रै छिर्नुहोस्, र पेसेन्टसँग सबको डिस्टेन्स मेन्टेन गर्नुहोस्, र N95 लाएर जानुहोस्। त्यो गर्नुभयो भने चाहिँ के हुन्छ, यो भाइरस भएको जुन हावा छ त्यो हावाले चाहिँ तपाईँलाई छुँदैन, र यो बाहिर पनि यो कोठाबाट बाहिर कोरिडोरमा अथवा अरू कोठामा जान पाउँदैन, यो सिधै एक्जस्ट फ्यान्सले बाहिर पठाइन्छ। यसलाई भन्छ युनिल्याटरल ल्यामिनर फ्लो
यो चाहिँ नेगेटिभ प्रेसर रुमको इक्विभ्यालेन्ट हो। अब यो थाहा पाइसकेपछि तपाईँले यस्तो प्रोसिजर्सहरूमा चाहिँ भाइरस हावामा निस्किने भएको भएर तपाईँले रुमको सेटअप पनि नर्मल हुँदैन। त्यसमा चाहिँ अहिले मैले भने जस्तो सेटअप गर्नुपर्छ र तपाईँले पिपिई लगाउँदाखेरि पनि सर्जिकल मास्कले पुग्दैन, त्यसमा तपाईँले N95 लगाउनुपर्छ। र प्रोसिजर्सहरू के हो त, यो सबैले थाहा पाउनै पर्छ। प्रोसिजर्स भनेको चाहिँ यो जुन जति पनि प्रोसिजर्सहरू हुन्छ यो युजली इमर्जेन्सी अथवा आइसियु अथवा अपरेसन थिएटरमा हुन्छ होइन। हाम्रो रेगुलर वार्डमा अथवा फिभर क्लिनिक अथवा ट्रायल्समा यो प्रोसिजर हुँदैन। त्यो यो प्रोसिजर्सहरू निम्नलिखित छन्। तपाईँ इमर्जेन्सी अथवा आइसियुमा गरिने प्रोसिजरहरू जस्तै नेबुलाइजेसन, इन्टुबेसन गरिसकेपछि तपाईँले गर्ने ओपन सक्सनिङ अथवा भेन्टिलेसन, जुन चाहिँ इन्भेसिभ भेन्टिलेसन हुनसक्छ अथवा नन इन्भेसिभ भेन्टिलेसन हुनसक्छ, एक्सटुबेसन र इभन सिपिआर अथवा कार्डियोपल्मोनरी रिसक्सिटेसन। यो सबै प्रोसिजरहरू चाहिँ तपाईँको इमर्जेन्सी अथवा आइसियुमा हुन्छ। र अर्को प्रोसिजर्सहरू चाहिँ हाम्रो इएनटी एरियाको नाक कान घाँटी एरियाको प्रोसिजर्सहरू, जस्तै इएनटी प्रोसिजर आफैमा, डेन्टल प्रोसिजर, अप्पर जिआई इन्डोस्कोपी, ट्रेकियोस्टोमी र ब्रोङ्कोस्कोपी। यस्तो प्रोसिजर गर्दै हुन्छ भने अथवा यस्तो अपरेसन गर्दै हुन्छ भने मात्रै भाइरस चाहिँ हावामा आउँछ र त्यसमा चाहिँ तपाईँको मास्क N95 हुनुपर्छ र रुमको सेटअप पनि नेगेटिभ प्रेसर रुम अथवा युनिल्याटरल ल्यामिनर फ्लो हुनुपर्छ। नत्र अरू केसेसमा चाहिँ तपाईँले अहिले मैले देखाए जस्तो हावामा जाँदैन, 6 फिटभन्दा धेरै टाढा जाँदैन, भाइरसको पार्टिकल पनि ठुल्ठुलो हुन्छ, त्यसमा चाहिँ तपाईँले सर्जिकल मास्क लगाए पुग्छ, रुमको सेटअप पनि स्पेसल हुनु पर्दैन। र दुइटै केसमा चाहिँ तपाईँले गगल्स अथवा फेस सिल्ड, ह्यान्ड हाइजिन गाउनहरू त लगाउनुहुन्छ नि। यसमा केही कन्फ्युजन छैन होला। र यो भिडियो तपाईँले राम्रोसँग हेर्नु होला र यो भिडियोको स्लाइड्सहरू पनि म तपाईँलाई पठाइदिन्छु। यो चाहिँ हाम्रो एनएमसीको गाइडलाइन पनि यही कुरा लेखाएको छ, यो चाहिँ सबैले फलो गर्नुपर्छ। र एउटा कुरा म फेरि फोकस के गर्न चाहन्छु भने सबै पेसेन्टमा तपाईँले N95 लगाउनु पर्दैन। जुनसुकै पेसेन्ट हेर्दा पनि तपाईँले N95 लगाउनु पर्दैन। तपाईँले N95 लगाउनु पर्ने भनेको यस्तो पेसेन्टमा मात्र हो। र यस्तो पेसेन्ट्सहरू कि चाहिँ इमर्जेन्सीमा हुन्छ कि चाहिँ आइसियुमा हुन्छ र त्यो पेसेन्ट्सहरू एकदमै सिक हुन्छ, अथवा तपाईँको कुनै पेसेन्ट चाहिँ एकदम सिक छ, अब त्यसलाई इन्टुबेसन चाहिँदैछ अथवा त्यसलाई चाहिँ नेबुलाइजेसन चाहिनेवाला छ अथवा तपाईँले केही प्रोसिजर चाहिनेवाला छ भने त्यो पेसेन्टलाई पहिला नै युनिल्याटरल ल्यामिनर फ्लो अथवा नेगेटिभ प्रेसर रुममा राख्नुहोस् र त्यो पेसेन्टलाई पनि सर्जिकल मास्क लगाइदिनुहोस् र आफूले पनि त्यो पेसेन्टलाई हेर्दाखेरि N95 लगाएर जानुहोस् होइन। त्यो चाहिँ गर्न सक्नुहुन्छ। नत्र अरू जति पनि नर्मल पेसेन्ट्सहरू छन् अथवा लेस सिक पेसेन्ट्सहरू छन् र यस्तो प्रोसिजर्सहरू चाहिएको छैन भने हामीले N95 लगाउनु पर्दैन। र त्यो भनेको हाम्रो युजली इमर्जेन्सीमा भएको अथवा आइसियुमा भएको मेजोरिटी अफ द पेसेन्ट्स अथवा वार्डमा भएको मेजोरिटी अफ द पेसेन्ट्स होइन, जो चाहिँ लेस सिक छन् तिनीहरूलाई। र यसको बारेमा हामीले कुरा गरिहाल्यो। अब इन्टुबेसनको बारेमा अहिले हामी डेमो पनि देखाउँछौँ। अब जस्तो कि यस्तो कोभिड-19 भएको पेसेन्ट्सलाई तपाईँले इन्टुबेसन गर्नुहुन्छ भने इन्टुबेसन गर्दाखेरि चाहिँ भाइरस एरोसोलाइजेसन हुने रिस्क हुन्छ, अहिले हामीले भनिसक्यौँ। अनि त्यही भएर चाहिँ सकेसम्म भाइरस धेरै एरोसोलाइज नहोस् भन्ने हिसाबमा हामी जानुपर्छ र प्रोसेस पनि एकदमै क्विक हुनुपर्छ ताकि आफूलाई एक्सपोजर पनि कम होस्। भनेपछि तपाईँले कुनै पनि कोभिड-19 भएको पेसेन्टलाई इन्टुबेट गर्दै हुन्छ भने यो कुरा ध्यान दिनु होला। नम्बर 1, त्यो पेसेन्ट चाहिँ नेगेटिभ प्रेसर रुम अथवा युनिल्याटरल ल्यामिनर फ्लो भएको रुम अथवा त्यो पनि छैन भने वेल भेन्टिलेटेड रुममा हुनु पर्यो। नम्बर 2, तपाईँले N95 मास्क लगाएको हुनु पर्यो विथ आई प्रोटेक्सन होइन, त्यो दुइटा चाहिँ हुनै पर्यो। नम्बर 3, त्यो पेसेन्टलाई तपाईँले इन्टुबेट गर्दै हुनुहुन्छ भने तपाईँले ब्याग एन्ड मास्क चाहिँ नगर्नु होला। जस्तो कि अरू नर्मल कन्डिसनमा चाहिँ हामी ब्याग एन्ड मास्क गरेर चाहिँ सेचुरेसन चाहिँ 90+ अथवा 95 पुर्याउँछौँ भने कोभिड-19मा त्यो नगर्नु होला, किनभने ब्याग एन्ड मास्क गर्दाखेरि त्यो भाइरस बाहिर निस्किन्छ। त्यो भएर ब्याग एन्ड मास्क नगर्नु होला। नम्बर 3, तपाईँले इन्टुबेसन गर्दाखेरि सकेसम्म क्विक गर्नुपर्छ। बाहिरतिर चाहिँ भिडियोस्कोप अथवा ब्रोङ्कोस्कोपी मेथडबाट गर्छ, हाम्रो नेपालमा त्यो छैन। त्यही भएर हाम्रो नेपालमा गर्नु पऱ्यो भने चाहिँ तपाईँले सकेसम्म ट्रेन्ड म्यान पावर युज गर्नु होला होइन, जो चाहिँ एकदम क्विक इन्टुबेसन गर्न सक्नुहुन्छ र मसल रिल्याक्सन दिनु होला। जस्तो तपाईँले सक्सिनाइलकोलिन अथवा रोकोरोनियम दिएर मसल रिल्याक्सन दिनु भने इन्टुबेसन गर्न एकदम सजिलो हुन्छ। त्यही भएर चाहिँ क्विक इन्टुबेसन गर्ने टिम र मसल रिल्याक्सन दिन सक्नुहुन्छ। र क्विक इन्टुबेसन गर्दाखेरि अर्को लास्टमा अर्को कुरा के पनि गर्न सकिन्छ भने तपाईँले इटी ट्युबको यतापट्टिको जुन प्लग छ त्यसलाई चाहिँ क्ल्याम्प गरेर राख्न सक्नुहुन्छ ताकि त्यहाँबाट भाइरस बाहिर नआओस् भनेर। र तपाईँले इन्टुबेट गरिसकेपछि त्यो क्ल्याम्प झिकिदिनुहोस् अनि अरू जे गर्नुपर्छ गर्नुहोस्। त्यही भएर फेरि म यसलाई फेरि फोकस गर्न चाहन्छु। तपाईँले त्यो पेसेन्टलाई चाहिँ अथवा चाहिँ तपाईँसँग भाइरल फिल्टर छ भने, जस्तो कि मार्केटमा पाइन्छ भने
इन्डियाबाट मगाउन सक्नुहुन्छ। भाइरल फिल्टर छ भने चाहिँ त्यसलाई क्लेम नगरिकन त्यसमा भाइरल फिल्टर पनि एट्याच गर्न सक्नुहुन्छ। हेरि यहाँ भाइरल फिल्टर युज गर्नुभयो भने त्यो भाइरस बाहिर नआउने भयो। त्यही भएर म फेरि फोकस गर्न चाहन्छु, रुम चाहिँ तपाईँले नेगेटिभ प्रेसर रुममा राख्नु पऱ्यो, अथवा चाहिँ युनिल्याटरल ल्यामिनार फ्लो, अथवा त्यो पनि छैन भने वेल भेन्टिलेटेड रुम। तपाईँ आफैले N95 र गगल्स लगाउनु पऱ्यो, अनि ट्रेन्ड म्यान पावर युज गर्नु पऱ्यो। ब्याग एन्ड मास्क गर्न भएन। क्विक इन्टुबेसनमा सजिलो होस् भनेर मसल रिल्याक्सेन्सहरू युज गर्नु पऱ्यो। अनि तपाईँको इटी ट्युबलाई चाहिँ तपाईँले के क्ल्याम्प गर्न सक्नुहुन्छ, अथवा तपाईँसँग भाइरल फिल्टर छ भने भाइरल फिल्टर युज गर्न सक्नुहुन्छ। र अरू प्रोसेस चाहिँ एज युजुअल तपाईँले रेगुलर इन्टुबेसन र भेन्टिलेसन जे गर्नुहुन्छ त्यो नै हो। अब पिपियुको लागि भिडियोहरू वेबसाइट्समा छ, जस्तो कि यो फलो गर्न सक्नुहुन्छ, अथवा हामी अहिले देखाउँछौँ होइन। र तपाईँले पेसेन्टलाई त्यसरी टेक केयर गर्नुहुन्छ होइन। तपाईँले अहिले हामीले देखाएअनुसार चाहिँ तपाईँले फिभर क्लिनिक अथवा इमर्जेन्सीको ट्रायज रुममा त्यो बिरामीलाई कसरी हेर्नुहुन्छ, स्याम्पल कलेक्ट गर्दाखेरि मात्र N95 लगाउनु पऱ्यो, नत्र परेन। त्यो पनि अहिले मैले भनिसकेँ। त्यसरी त्यो पेसेन्टलाई तपाईँले वार्डमा हेर्नु पऱ्यो अथवा आइसियुमा हेर्नु पऱ्यो भने कुन कुन सेटअपमा कसरी आइसोलेट गर्नुहुन्छ र तपाईँले आफूलाई कसरी प्रोटेक्सन गर्नुपर्छ भन्ने कुरा मैले गरिहालेँ, र अलिक डिटेलमा हामी फेरि डेमो देखाइहाल्छौँ। अब म भन्न लागेको कुरा चाहिँ कोभिड क्राइसिस भइसकेर तपाईँहरूले यस्तो पेसेन्ट हेर्न थालेपछि, अथवा चाहिँ कुनै पनि पोजिटिभ कोभिड पेसेन्ट हेरेपछि तपाईँ चाहिँ घर जानुभन्दा अगाडि आफूलाई कसरी आइसोलेट गर्नुहुन्छ, अथवा आफूलाई कसरी क्लिनअप गर्नुहुन्छ, ताकि त्यो भाइरस तपाईँसँगै घरमा नजाओस्। त्यो पनि इम्पोर्टेन्ट हुन्छ। त्यसको बारेमा भन्दैछौँ। पेसेन्टको बारेमा अहिले कुरा नगरौँ। जस्तो कि बाहिरतिर नेपाल बाहिर जहाँ चाहिँ कोभिडको इन्फेक्सन देखिएको छ त्यहाँ गरिएको प्र्याक्टिस चाहिँ के छ भने, जस्तो कि तपाईँसँग टिम पुग्छ भने 2टा टिम बनाउनुहोस् होइन। एउटा टिम चाहिँ क्वारेन्टाइनमा बस्नुहुन्छ 2 हप्ता, अर्को टिम चाहिँ 2 हप्ता काम गर्नुहुन्छ होइन। त्यसरी टिम रोटेसन गर्नु पऱ्यो। र जो पेसेन्ट जुन टिमले चाहिँ डिरेक्ट पेसेन्ट केयर गर्नुभयो उहाँले चाहिँ पेसेन्ट हेरिसकेर आफ्नो सिफ्ट सिद्धिएर घर जाने बेला भएपछि, अथवा चाहिँ आफ्नो क्वारेन्टाइनको सेन्टरमा जानुपर्ने भएपछि, बस्ने ठाउँमा जाने भएपछि तपाईँले के गर्नु पऱ्यो भन्दा चाहिँ तपाईँको त्यो कोभिड बिरामी राखेको फ्लोरमा अथवा हस्पिटलमा चाहिँ रेड एरिया र ग्रिन एरिया छुट्याउनु पऱ्यो होइन। तपाईँले त्यहाँ मार्क नै लगाउन सक्नुहुन्छ। रेड एरिया भनेको चाहिँ तपाईँको भाइरस भएको कन्टेन्ट, ग्रिन एरिया अथवा अरेन्ज एरिया, त्यसपछि ग्रिन एरिया। अनि ग्रिन एरिया भन्छ चाहिँ क्लिन एरिया, अरेन्ज भनेको चाहिँ बिचको एरिया होइन। अनि तपाईँले मार्क गर्न सक्नुहुन्छ हट जोन र क्लियर जोन। त्यसपछि तपाईँले के गर्नुपर्छ, जस्तै मैले कुनै पनि बिरामी हेरेर आएँ, अब म घर जाँदैछु अथवा क्वारेन्टाइन फेसिलिटीमा बेलुकालाई बस्न जाँदैछु, मेरो ड्युटी सिद्धियो भने चाहिँ म त्यहाँबाट निस्किन्छु। निस्केपछि चाहिँ एउटा कमन सावर रुम हुन्छ। सावर रुममा जानुभन्दा अगाडि म सबै मेरो लुगाहरू झिक्छु होइन। त्यसलाई चाहिँ प्लास्टिकले बेरेर हस्पिटललाई जिम्मा लाइन्छु, ताकि हस्पिटलले त्यसलाई अटोक्लेभिङ अथवा त्यो पनि छैन भने चाहिँ सोप एन्ड वाटरमा, हट वाटरमा त्यसलाई धोएर भोलिको लागि ठिक्क पारिदियोस् होइन। अनि मैले घरबाट ल्याएको फ्रेस लुगाहरू मैले त्यहीँ साइडमा राखेको हुन्छु। अनि तर त्यो लाउनुभन्दा अगाडि म होल बडी पुरै सोप एन्ड वाटरले पुरै नुहाउँछु होइन। सोप एन्ड वाटरले नुहाउँछु, मिची नुहाउँछु। नुहाएपछि मेरो बडीमा टाँसिएको जति पनि भाइरस छ त्यो भाइरस मरोस् र त्यो सबै साबुन पानीले पखालिएर जाओस् होइन। भनेपछि मैले लुगा पनि हस्पिटलमा डम्प गरिदिइसकेँ। मैले भएको भाइरस आफ्नो जिउमा टाँसिएको भाइरस पनि साबुन पानीले पखालिसकेँ। अब म क्लिन छु। क्लिन भइसकेपछि म अब क्लिन लुगा लगाउँछु र म हस्पिटलबाट बाहिर निस्किन्छु र आफू जहाँ जानुपर्ने हो त्यो जान्छु। र भोलिपल्ट आउँदाखेरि मैले फेरि क्लिन लुगा लिएर आउँछु र एक ठाउँमा राख्छु, र फेरि हस्पिटलले प्रोभाइड गर्ने लुगा लगाउँछु। र फेरि म निस्किँदाखेरि त्यो लगाइसकेको लुगाहरू त्यसरी नै ट्र्यास गर्छु अथवा डम्प गर्छु, र बाहिर निस्किनुभन्दा अगाडि नुहाएर बल्ल निस्किन्छु हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि अर्को चाहिँ हस्पिटलमा तपाईँले डम्प गर्नुभएको लुगा चाहिँ हस्पिटलले के गरोस् भन्दाखेरि चाहिँ कि चाहिँ अटोक्लेभ गरोस्। अटोक्लेभ छैन भने चाहिँ कि चाहिँ साबुन पानी र त्यसमा पनि ब्लिच राखेर त्यसलाई तातो पानीले धोइदियोस् र त्यसलाई एयर ड्राई गरोस्। त्यसरी एयर ड्राई गऱ्यो भने भाइरस मर्छ। र यो एकदम इम्पोर्टेन्ट हुन्छ। अहिले मैले जति पनि पिपिईको कुरा भने त्यो पिपिई त एउटा कुरा भइहाल्यो। त्योभन्दा अझ इम्पोर्टेन्ट कुरा यो हुन्छ, किनभने यो भएपछि त्यो भाइरस चाहिँ तपाईँले घर लिएर जानुहुन्न अथवा त्यो भाइरस बोकेर अन्त जानुहुन्न। यो एकदम इम्पोर्टेन्ट छ। त्यही भएर तपाईँले आफ्नो हस्पिटलमा चाहिँ कोभिड डेस्टिनेटेड हस्पिटल हो अथवा त्यस्तो पेसेन्ट आउँदैछ भने तपाईँले यो पार्टमा पनि फोकस गर्नु होला। यो पार्टमा फोकस गर्नलाई तपाईँले चाहिँ एउटा क्लिन एरिया, सावर एरिया हुनुपर्छ होइन। अनि इन्ट्री र एक्जिट पोइन्ट फरक फरक हुनुपर्छ होइन। अनि लुगा धुने एउटा ठाउँ र त्यसलाई डम्प गर्ने ठाउँ हुनु पऱ्यो। प्लास्टिकको बोरामा बेर्नु पऱ्यो, त्यो एउटा कुरा भयो। र प्रशस्त मात्रामा साबुन पानी चाहिन्छ होइन। त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ।
अब अर्को कमन क्वेसन चाहिँ के हुन्छ भन्दा पिपी रियुज गर्न मिल्छ मिल्दैन। पिपी भनेको अब यसमा विभिन्न कम्पोनेन्ट छ। अहिले मैले भनेको तपाईँले गाउन रियुज गर्न मिलिहाल्छ। गाउनलाई तपाईँले गाउनलाई चाहिँ अथवा हेड कभर अथवा इभन सु कभर होइन, त्यो चाहिँ तपाईँले कि अटोक्लेभ त्यसको त्यसको केले बनेको छ त्यही अनुसार पनि डिपेन्ड गर्छ। नत्र युजली कि तपाईँले अटोक्लेभ गर्न सक्नुहुन्छ। अटोक्लेभ छैन भने पनि तपाईँले साउन पानीले तातो पानीले धोएर त्यसमा ब्लिच पनि राखेर अनि धोइसकेपछि त्यसलाई एयर ड्राई गर्न सक्नुहुन्छ। त्यो पनि छैन भने तपाईँले हट एयर ओभन पनि गर्न सक्नुहुन्छ होइन। त्यो विभिन्न मेथड्सहरू गर्न सक्नुहुन्छ, त्यो ठुलो कुरो भएन। अब मेन इम्पोर्टेन्ट भनेको चाहिँ मास्कको कुरा आउँछ। मास्क चाहिँ त्यसरी अटोक्लेभ अथवा चाहिँ ब्लिच राख्न मिल्दैन, किनभने मास्कभित्र भएको फिल्टर बिग्रिन्छ होइन। मास्कभित्र भएको फिल्टर बिग्रिन्छ। त्यही भएर अहिले विभिन्न रिसर्चहरूमा आएअनुसार चाहिँ यदि तपाईँले मास्कलाई रियुज गर्नु पऱ्यो भने यो पिक्चरमा हेरे अनुसार यस्तो गर्न सक्नुहुन्छ। सबभन्दा बेस्ट भनेको चाहिँ मेरो विचारमा 70 डिग्री सेन्टिग्रेड हट एयर ओभनमा 30 मिनट्स राख्न सक्नुहुन्छ। 30 मिनट्स राख्नु भने चाहिँ त्यहाँको भाइरस पनि मर्छ र फिल्टर पनि बिग्रिँदैन। अर्को चाहिँ तपाईँले युभी लाइटमा 30 मिनट्स राख्न सक्नुहुन्छ। अथवा अर्को यसमा मेन्सन नगरेको अर्को एउटा कुरो चाहिँ हाइड्रोक्सन पेरोक्साइड युज गर्न सक्नुहुन्छ। हाइड्रोक्सन पेरोक्साइडको बाफले चाहिँ भाइरस मारिदिन्छ र फिल्टर पनि बिगार्दैन। यो थर्ड मेथड भयो। यति चाहिँ लगभग अलिकति साइन्टिफिकली प्रुभन मेथड्स भयो। र यो बाहेक तपाईँले अरू गर्न सक्नु, यो पनि केही भएन भने के गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ जस्तो कि हामीले उसमा युट्युबमा अथवा मिडियामा हेरे अनुसार चाहिँ ताइवानमा चाहिँ प्रेसर कुकरमा पनि राखेका छन् होइन। प्रेसर कुकरमा चाहिँ फ्यु मिनट्ससम्म प्रेसराइज्ड वेमा राख्यो भने भाइरस मर्छ भनेका छन्। त्यो पनि तपाईँले सायद गर्न सक्नुहुन्छ। अथवा कसैले चाहिँ माइक्रोवेभमा 70 डिग्री सेन्टिग्रेडमा माइक्रोवेभ पनि गर्ने गरेका छन्। अब त्यसको एक्चुअल चाहिँ मलाई थाहा छैन, तर त्यो पनि काम गर्छ भनेर भनिएको छ। र कुनै देशमा चाहिँ के गरिन्छ भने चाहिँ यो सबै कुरा छैन भने चाहिँ कुनै देशमा चाहिँ तपाईँले 2टा मास्क किन्नुहुन्छ। एउटा मास्क युज गर्नुहुन्छ जुन युज भइसकेको मास्क छ त्यसलाई चाहिँ तपाईँ एक दिन पुरै घाममा एयर ड्राई गरिदिनुहुन्छ। घाममा एयर ड्राई गऱ्यो भने घाममा भएको अल्ट्राभायोलेट रेसले चाहिँ त्यो मास्कलाई चाहिँ मास्कमा भएको भाइरसलाई मारिदिन्छ होइन। त्यो पनि गरेका छन्, सायद त्यसले पनि काम गर्छ होला, प्रुभन चाहिँ छैन होइन। र अर्को कुरा चाहिँ अब यो मास्क कहिलेसम्म युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ खास यो मास्कहरू सबै युज एन्ड थ्रोको लागि डिजाइन गरिएको हो। तर तपाईँले अहिले मैले भनेअनुसार तरिकाले रियुज गर्न सक्नुहुन्छ। अनि यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ मास्कमा चाहिँ हजुरको मैल टाँसिएर त्यो कालो लेयर टाँसिन थालेपछि त्यसलाई रियुज नगर्नु होला, किनभने त्यो मैलमै भाइरस टाँसिएर त्यसैमा प्रोपाइगेट गर्न सक्छ होइन। त्यो एउटा कालो लेयर अथवा मैल नटाँसिएसम्म तपाईँले मास्क युज गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ मास्क युज गर्दाखेरि मास्क लगाउने र झिक्ने तरिका फरक हुन्छ, त्यो विचार गर्नु होला ताकि त्यो मास्कमा चाहिँ भाइरस नटाँसियोस्। र अर्को एउटा अन्तिम कुरा चाहिँ N95 को लागि चाहिँ WHO ले चाहिँ एउटा नयाँ कुरा पनि निकालेको छ। सर्जिकल मास्क भन्दा नि N95 चाहिँ यो गर्न सक्नुहुन्छ। जस्तो कि N95 लाउँदाखेरि चाहिँ N95 को बाहिरपट्टि भाइरस नटाँसियोस् भनेर WHO ले के रिकमेन्ड गरेको छ भने कि चाहिँ तपाईँले यस्तो भाइजर लगाउनुहोस् होइन। फेस सिल्ड यस्तो लामो ठुलो खालको लगाउनु भने भाइरसको पार्टिकल्सहरू टाँसिन पाउँदैन, एउटा त्यो लगाउन सक्नुहुन्छ। अथवा त्यो छैन भने चाहिँ तपाईँले N95 को बाहिर सर्जिकल मास्क लगाउन सक्नुहुन्छ। त्यो भएपछि त्यो भाइरस चाहिँ सर्जिकल मास्कमा टाँसिन्छ। त्यो सर्जिकल मास्क तपाईँले अनि फालिदिनुहुन्छ, N95 चाहिँ भाइरस टाँसिँदैन। यो मेथड पनि गर्न सक्नुहुन्छ। र यो अहिले फेरि हामी डेमोन्स्ट्रेसनमा हामी गर्छौँ। ठिक छ, यो पब्लिकको लागि केही स्लाइड्सहरू छ 6 फिटको कन्सेप्टहरू। अर्को कुरा चाहिँ तपाईँले अर्को के ध्यान दिनुपर्छ भने चाहिँ तपाईँको ह्यान्ड हाइजिनको कुरा बाहेक भाइरस चाहिँ तपाईँको ल्यापटप, फोन अथवा तपाईँको लुगा यस्तोमा पनि टाँसिन सक्छ। तिनीहरूलाई पनि स्टेरिलाइज गर्नु पऱ्यो र पब्लिकलाई पनि अवेर गर्नु पऱ्यो भन्ने कुरा आयो। र त्यो सफा गर्दाखेरि चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँले एउटा कपासमा ह्यान्ड सेनिटाइजर चाहिँ कपासमा राख्ने र त्यो कपासले चाहिँ आफ्नो ग्याजेट्सहरू सफा गर्न सक्नुहुन्छ। अनि त्यसमा भएको अल्कोहलले चाहिँ भाइरस मारिदिन्छ र त्यो इभापोरेट भएर जान्छ अनि तपाईँको ग्याजेट्सहरू पनि बिग्रिँदैन होइन। त्यो गर्न सक्नुहुन्छ। र यो भाइरससम्म कति समय बाँच्छ भन्ने कुरा त हामी मेडिकल फिल्डको साथीहरू सबैलाई थाहै छ। तर युजली 3 घन्टादेखि 8 दिनसम्म बाँच्न सक्छ भन्ने कुरा त भइहाल्यो। र अर्को मेन कुरा चाहिँ हामीले पटक आफ्नो हातले चाहिँ आफ्नो म्युकोजल सर्फेसहरू छुने बानी नगरौँ होइन। पिपी लगाउनुभन्दा अगाडि लगाएपछि पनि त्यो कुरा ध्यान दिनु पऱ्यो। र सोसल डिस्टेन्सिङको कुराहरू हामीले पब्लिकलाई पनि सिकाउँ होइन। 6 फिटको डिस्टेन्स मेन्टेन गरौँ र ह्यान्ड हाइजिन र मास्क लगाउने गरौँ होइन। अझ सकिन्छ भन्दा गगल्स पनि लगाउँ भन्छु म त, त्यो पनि गर्न सकिन्छ। र यो ह्यान्ड हाइजिनको टेक्निक्सहरू हामी अहिले डिस्कस गरौँला। र तपाईँले सेनिटाइजर युज गर्दै हुन्छ नि 60% या 70% होइन 60% इथाइल अल्कोहल कन्टेन्ट भयो भने पुग्छ। र अर्को कुरा चाहिँ तपाईँले आफ्नो हस्पिटल अथवा घर सफा गर्दै हुन्छ भने हस्पिटल सफा गर्नलाई चाहिँ तपाईँले सबभन्दा अगाडि चाहिँ पहिला फ्लोरलाई चाहिँ सोप एन्ड वाटरले सफा गर्नुहोस्।
होइन। त्यो भएपछि त्यहाँको भाइरसहरू सबै मैलसहित त्यो भाइरसहरू मेटिन्छ। अनि त्यसमाथि चाहिँ तपाईँ ब्लिच अथवा 70% अल्कोहल अथवा हाउसहोल्ड क्लिनर्सहरू अथवा भाइरेक्स भन्ने अर्को एउटा सोल्युसन पाइन्छ, त्यसको बारेमा अहिले हामी भनौँला। त्यो भाइरेक्स सोल्युसनहरू युज गर्न सक्नुहुन्छ। त्यो भएपछि त्यो फ्लोर चाहिँ स्टेरिलाइज हुन्छ। भनेपछि तपाईँलाई फ्लोर कसरी स्टेरिलाइज गर्ने अथवा आफ्नो ओटी अथवा आइसियु कसरी स्टेरिलाइज गर्ने पनि भन्यो, आफ्नो ग्याजेट्सहरू कसरी सफा गर्ने भनिहाल्यो, आफ्नो हात कसरी सफा गर्ने त तपाईँलाई थाहा छँदैछ। त्यो भएर ब्लिचको युज गर्न सक्नुहुन्छ, त्यो इम्पोर्टेन्ट कुरा भयो। ग्याजेट्सको कुरा भइहाल्यो। र तपाईँ घर जानुहुन्छ भने तपाईँले आफ्नो लुगाहरू चाहिँ अहिले मैले भने सोप एन्ड वाटर हटलाई गरेर हट वाटरमा गर्ने र त्यसलाई एयर ड्राई गरिदिने, भाइरस मरिहाल्छ। र तपाईँको खानेकुरा युटेन्सिल्सहरू गर्नु पऱ्यो भने पनि त्यसलाई चाहिँ साउन पानीले धुनु होला। साउन पानीले धोएपछि र त्यसलाई एयर ड्राई गरिदियो भने तपाईँको प्लेटहरूमा लाग्ने भाइरस पनि जान्छ। र अर्को कुरा चाहिँ के छ भने चाहिँ यो भाइरस चाहिँ हजुरको हामीले थाहा पाएअनुसार रेस्पिरेटरी सेक्रेसनबाट जान्छ भन्ने प्रुभन नै हो। अहिले मैले भनेअनुसार यो भाइरस चाहिँ स्टुलमा पनि भेटिएको छ, स्टुलमा पनि पिसिआर गर्दा भाइरस भेटिएको छ। त्यो भाइरस कल्चर गरेर चाहिँ त्यो भाइरस लिभिङ हो कि होइन चाहिँ प्रुभन भएको छैन, तर स्टुलमा पनि पिसिआर गर्दा भाइरस भेटिएको भएर यो भाइरस चाहिँ फेको ओरल ट्रान्समिसन पनि हुनसक्छ, त्यो पनि विचार गर्नु होला। त्यही भएर कुनै पनि मान्छे आइसोलेसनमा अथवा क्वारेन्टाइनमा बस्नु भएको छ भने पनि उहाँले चाहिँ सकेसम्म टोयलेट बाथरुम छुट्टै युज गर्नुपर्छ, टावल छुट्टै युज गर्नुपर्छ, किचन पनि छुट्टै युज गर्नुपर्छ, र डिस्टेन्स पनि 6 फिटको डिस्टेन्स मेन्टेन गर्नुपर्छ। त्यही भएर यसबाट टेक होम मेसेज के भन्दाखेरि चाहिँ रेस्पिरेटरी सेक्रेसन हामीलाई थाहा भएको कुरा हो, अनि त्यसपछि इन्डिरेक्टली फोमाइट्सबाट जान्छ भन्ने कुरो पनि थाहा भएकै हो। अनि अहिले मैले भनेअनुसार आइसियु अथवा इमर्जेन्सीमा सर्टेन प्रोसिजर्सहरू गर्दाखेरि चाहिँ यो हावामा जान्छ र त्यसमा N95 गर्नु पऱ्यो र रुम पनि स्पेसल हुनु पऱ्यो, त्यो पनि हामीलाई थाहा भइसक्यो। र अरू एक्स्ट्रा कुरो भनेको चाहिँ फेको ओरल ट्रान्समिसन पनि हुनसक्ने चान्स छ। र भाइरस चाहिँ ब्लडमा पनि भाइरेमिक फेजमा ब्लडमा पनि भेटिएको छ, र कहिले कहिले चाहिँ ब्लड ट्रान्सफ्युजनबाट पनि हुनसक्छ, तर त्यो एकदम माइनर हो। किनभने जो पेसेन्टको चाहिँ भाइरेमिक फेज भएको हुन्छ त्यो बेला फिभर आउँछ, सिम्टम्स हुन्छ, त्यो पेसेन्टमा हामीले ब्लडै लिँदैनौँ होइन। तर यो चाहिँ थ्योरिटिकल कुरा हो। ठिक छ, अहिलेको स्टे होम। अब इपिडेमियोलोजिकल कन्ट्रोलको बारेमा यो डिटेल अहिले कुरा नगरौँ, यो पछि कुरा गरौँला। ठिक छ, अब यो इन्फेक्सन कन्ट्रोल यो भिडियो चाहिँ हाम्रो युट्युबमा पनि राखिएको छ, फेसबुक लाइभमा पनि गरिएको छ, र यही कुरा चाहिँ तपाईँले फेरि फलोअप गर्न सक्नुहुन्छ। र यो भएपछि हाम्रो अहिलेको यो लेक्चर यो सकियो। अब यो पछि हामी चाहिँ लाइभ डेमोन्स्ट्रेसनमा जान्छौँ। के क्वेसन छ भने हामीलाई सोध्न सक्नुहुन्छ।